एभ्रिवान यो चाहिँ मेरो थर्ड भिडियो हो काउन्टर एपमा फर्स्ट भिडियोमा चाहिँ मैले सिम्पल एउटा काउन्टर बनाएको थिएँ विथ द हेल्प अफ युज स्टेप एन्ड बटन्स त्यसमा चाहिँ बटनको अनक्लिकमा चाहिँ त्यो काउन्टरको डिक्रिमेन्ट भयो भने डिक्रिमेन्ट गर्ने र इन्क्रिमेन्ट फङ्सन कल गऱ्यो भने इन्क्रिमेन्ट गर्ने फर्स्ट भिडियोमा मैले बनाएको थिएँ सेकेन्ड भिडियोमा चाहिँ हाम्रो काउन्टर एपमा कसरी सिएसएस एड गरेर एउटा अलिकति राम्रो देखाउन ट्राई गरेको थियौँ अनि दिस इज माई थर्ड भिडियो यसमा चाहिँ अब हामीले कसरी रिडक्स युज गरेर विथ द हेल्प अफ रिडक्स हामी अब यो एपको काम गर्छौँ अहिलेसम्म हामीले युज स्टेटमै राखेर बटनको अनक्लिकमा चाहिँ हामीले सेट काउन्टरलाई इन्क्रिमेन्ट डिक्रिमेन्ट गरिरहेको थियौँ अब चाहिँ हामी यसको भ्यालु चाहिँ काउन्टर रिडक्सबाट एक्सट्र्याक्ट गरेर अनि कसरी एक्सनहरूले काम गर्छ त्यो चाहिँ हामी आजको भिडियोमा गर्छौँ सो त्यसको लागि एउटा अब हामीले सोर्सभित्र काउन्टर स्लाइस slice.js भन्ने फाइल बनायो अनि यसमा चाहिँ हामीले अब रिडक्स टुलकिट भन्ने प्याकेज चाहिँ इन्स्टल गर्नुपर्छ सायद मैले त्यो प्याकेज चाहिँ मैले इन्स्टल गरिसकेँ रिडक्स टुलकिट भन्ने चाहिँ यो प्याकेज चाहिँ रिडक्स युज गर्नलाई हामीले इन्स्टल npm इन्स्टल रिडक्स टुलकिट भन्ने यो चाहिँ इन्स्टल गर्नुपर्छ सो त्यो इन्स्टल गरिसकेपछि चाहिँ हामीले इम्पोर्ट create a slice एमा create slice भन्ने चाहिँ हामीले यसबाट इम्पोर्ट गर्नुपर्छ अनि त्यसपछि एउटा इनिसियल भ्यालु बनाउँछौँ अब इनिसियल भ्यालु चाहिँ अब हाम्रो एपको अनुसार रिक्वायरमेन्ट अनुसार हुन्छ अब हाम्रो यो काउन्टर केसमा हामीलाई सुरुमा इनिसियल भ्यालु एउटा काउन्ट 0 भनेर मात्र चाहिन्छ सपोज तपाईँलाई अब अरू केही चाहिन्छ भने त्यही अनुसार तपाईँ इनिसियल भ्यालु सेट गर्छौँ सो हाम्रो यसमा चाहिँ भ्यालु 0 भयो त्यसपछि हामीले एउटा फङ्सन बनाउँछौँ एक्सपोर्ट कन्स्ट काउन्टर स्लाइस equals to माथिको create slice को हेल्पबाट अनि यसमा चाहिँ हाम्रो यसको टाइप नेम चाहिँ के हुन्छ अब काउन्ट अब नेम तपाईँले जे राख्नु हुन्छ फरक पर्दैन सो अहिलेलाई चाहिँ हामीले काउन्टर एप भएको हुनाले काउन्टर राखेको छौँ अनि इनिसियल भ्यालु माथिबाट आयो इनिसियल भ्यालु के छ भनेर अब हाम्रो रिड्युसर हुन्छ यो चाहिँ हाम्रो अब रिड्युसर्स हुन्छ रिड्युसर्स पनि हामीले के राख्छौँ अब रिड्युसरमा हामीले एक्सनहरू बनाउँछौँ अब यसमा चाहिँ हाम्रो दुईवटा एक्सन हुन्छ यसले किन एरर देखायो यो इनिसियल स्टेट हाम्रो इनिसियल भ्यालु हुन्छ यसमा जे छ त्यही राख्छौँ हामीले अब हाम्रो एक्सनको नाम के हुन्छ इन्क्रिमेन्ट भनेर राखौँ जे राखे नै हुन्छ तपाईँको आफ्नो प्रोजेक्ट अनुसारको एक्सनको नेमहरू हुन्छ अनि हामीले यसमा चाहिँ स्टेट पास गर्छौँ अनि त्यसपछि अब हाम्रो भ्यालु नेम मिलेन भनेर सायद यसले एरर फालेको होला सो अब हामीले के अपडेट गर्न आँटेछौँ अन द क्लिक अफ बटन हैन भ्यालुलाई चाहिँ इन्क्रिमेन्ट गराउने हो सो
state dot value equals to state dot value plus 1 जे स्टेटमा छ त्यसलाई चाहिँ बाई 1 ले इन्क्रिमेन्ट गराउँछौँ त्यसै गरी अर्को डिक्रिमेन्ट भन्ने हामीले फंक्सन पनि लेख्छौँ अब यसमा तपाईले डिक्रिमेन्ट राखे पनि भयो और डिक्रिमेन्ट फंक्सन और डिक्रिज जे राखे नि फरक परेन किनभने हामीले यो खाली हाम्रो फंक्सन नेम मात्र हो यो सो जे राखे नि फरक पर्दैन यसमा चाहिँ के गर्छौं स्टेट के भ्यालुलाई चाहिँ बाई 1 ले डिक्रिज गर्छौं अब अरु अब केही कुरा पास गरेको छ भने चाहिँ त्यसको त्यो पास गरेको भ्यालु चाहिँ हाम्रो एक्सन डट पेलोडबाट आउँछ त्यसको थ्रुबाट डिलिट पनि गर्न मिल्छ तर अहिले चाहिँ हामी बाई 1 नै डिलिट गरौँ सो स्टेट डट भ्यालु इक्वल्स टु state dot value minus 1 सो अब हामी यसलाई सेभ गर्छौं यसको यो स्पेलिङ पनि इम्प्रुभ गरौँ INITIAL इनिशियल भ्यालु सो अब चाहिँ बाइ अब हामीले नेम्स एक्सपोर्ट गरेर चाहिँ हामीले यसको एक्सन्सहरुलाई हामी एक्सपोर्ट गर्छौं increment decrement equals to counter slice dot actions भएन अनि अब हामीले चाहिँ डिफल्ट एक्सपोर्ट चाहिँ काउन्टर स्लाइस डट रिड्युसरलाई डिफल्ट एक्सपोर्ट गर्छौं सो हाम्रो चाहिँ यो काउन्टर स्लाइस चाहिँ रेडी भयो सो यो चाहिँ हाम्रो स्टोर काउन्टर स्लाइसको यो हामीले रिड्युसर चाहिँ स्टोरमा इम्पोर्ट गर्छौं सो हाम्रो पहिलाको रिडक्स र अहिलेको रिडक्स टुलकिटमा चाहिँ अलि सिन्ट्याक्सको डिफरेन्स छ पहिला चाहिँ हामीले टाइप डिफाइन गरेर एक्सन डिफाइन गरेर गर्छौं भने चाहिँ अहिले चाहिँ बाइ डिफल्ट रिड्युसर भित्र हामीले इन्क्रिमेन्ट भनेर राख्यौं भने सिधै यसको एक्सन्स भनेर लिन्छ सो हामीलाई अलग्गै फाइलमा डिफाइन चाहिँ गर्नु पर्दैन टाइप एक्सन्सहरु सो अब हामीले इन्क्रिमेन्ट यो फंक्सन भयो इन्क्रिमेन्ट फंक्सन कल गर्यौं भने यसले स्टेटको +1 इन्क्रिमेन्ट गरिदिन्छ र डिक्रिमेन्ट फंक्सन कल गर्यो भने चाहिँ -1 ले डिक्रिमेन्ट गरिदिन्छ सो अब हामीले चाहिँ यो रिड्युसरलाई चाहिँ स्टोरमा इम्पोर्ट गर्नुपर्छ अब अर्को एउटा store.js भन्ने फाइल बनाऊँ त्यसमा चाहिँ अब हामीले के इम्पोर्ट गर्छौं भन्दाखेरि हाम्रो रिडक्स टुलकिट त हामीले इम्पोर्ट गरिसकेका छौं इम्पोर्ट from redux toolkit भनेर भयो हामीले के कन्फिगर स्टोरलाई कन्फिगर गर्न आँटेको कन्फिगर स्टोर भएन सरी कन्फिगर स्टोर भयो अनि एक्सपोर्ट constant store equals to configure store अनि यस्तो गर्छौं र रिड्युसर भित्र चाहिँ हामी के राख्दिन्छौं काउन्टर एप राख्दिन्छौं है काउन्टर सरी यो चाहिँ हाम्रो यो अब्जेक्ट भएको हुनाले अब्जेक्ट यस्तो हुन्छ है सिन्ट्याक्स काउन्टरमा चाहिँ हाम्रो के इम्पोर्ट काउन्टरमा चाहिँ अब हामीले जुन माथिको छ नि त्यो इम्पोर्ट चाहिँ गर्नुपर्छ हामीले जुन फंक्सन हामीले बनाएको थियौं त्यो चाहिँ हामीले इम्पोर्ट गरेर राख्दिन्छौं
अब चाहिँ हाम्रो फङ्सन के थियो काउन्टर यो थियो होइन काउन्टर स्लाइस अटोमेटिकली इम्पोर्ट गरिदियो यसले सो अब हामीले सेभ गऱ्यौँ अब हामीले चाहिँ हाम्रो एप डट जेएसमा गएर चाहिँ स्टोर र प्रोभाइडरलाई त्यहाँ हाम्रो एपलाई चाहिँ ऱ्याप गर्नुपर्छ सो इन्डेक्स डट जेएस भयो सो हामीले इम्पोर्ट के गर्छ इम्पोर्ट स्टोर फ्रम के छ हाम्रो स्टोरबाट इम्पोर्ट भयो अर्को भनेको चाहिँ इम्पोर्ट प्रोभाइडर react-redux भयो होइन सो अब हामीले चाहिँ यो माथिको प्रोभाइडर भित्र चाहिँ एपलाई ऱ्याप गर्नुपर्छ सो अब के हुन्छ भन्दाखेरि चाहिँ प्रोभाइडर भयो प्रोभाइडरकोमा चाहिँ हामीले स्टोर पास गर्छौँ जुन चाहिँ माथि कल गरेका छौँ हामीले स्टोर अब यो प्रोभाइडर चाहिँ हामीले यहाँ ऱ्याप गर्छौँ मुनिपट्टि एपलाई सो अब हाम्रो खालि अब हाम्रो त्यो एप डट जेएसमा गएर जुन हामीले एक्सन कल गरे डिफाइन गरेको छौँ त्यो एक्सन मात्र कल गरेर अब हाम्रो खालि रन गर्ने मात्र काम बाँकी भयो किनभने हामीले स्टोर बनाइसकेका छौँ रिड्युसर पनि बनाइसकेका छौँ सो अब यसमा इम्प्लिमेन्ट मात्र गर्नु बाँकी भयो सो अब त्यो इम्प्लिमेन्टको पार्ट चाहिँ अब हेरौँ अब हामीले यसमा के गर्छौँ भन्दाखेरि युज सेलेक्टर र युज डिस्प्याच रिडक्सबाट रियाक्ट रिडक्सबाट इम्पोर्ट गर्छौँ यसले चाहिँ युज डिस्प्याचले चाहिँ एक्सन डिस्प्याच गर्न हेल्प गर्छ भने युज सेलेक्टरले चाहिँ स्टोरको कुनै भ्यालु लिनलाई हामीलाई हेल्प गर्छ इम्पोर्ट सरी क्याप्स भएछ import from react-redux अनि use selector zoom गरेर मलाई use selector कमा र use dispatch भयो सो हाम्रो अनि फङ्सन चाहिँ अर्को के हुन्छ हाम्रो एक्सन्सको थ्रुबाट चाहिँ हामीले स्टोरलाई अपडेट गराउँछौँ सो हाम्रो एक्सन्स के थियो इन्क्रिमेन्ट र डिक्रिमेन्ट थियो सो इम्पोर्ट फ्रम काउन्ट के थियो हाम्रो फाइलको नेम काउन्टर स्लाइस थियो हाम्रो इन्क्रिमेन्ट र डिक्रिमेन्ट थियो इन्क्रिमेन्ट डिक्रिमेन्ट थियो सो अब हामीले यसलाई कमेन्ट आउट गर्छौँ किनभने अब हामी यसको थ्रुबाट भ्यालु लिएको छैनौँ हामीले सो यो डिफाइन नभएपछि अभियसली एरर फाल्ने त भयो सो हामीले चाहिँ अब काउन्टरको काउन्ट एक्स्ट्रा गर्छौँ भने त के राखेको छौँ काउन्ट भनेर भयो अब इक्वल्स टु युज सेलेक्टर अनि के हुन्छ भयो अनि स्टेट पास हुन्छ हाम्रो अनि स्टेटबाट हाम्रो के भन्छ डिफाइन छ काउन्टर डट भ्यालु चेक गरौँ हाम्रो के छ डिफाइन छ भनेर स्टोरमा के छ काउन्टर भनेपछि यो काउन्टर चाहिँ हामीले यो काउन्टर स्टेट डट काउन्टर स्टेटमा के छ काउन्टर भयो सपोज अब स्टेटमा हाम्रो काउन्टर अब अर्को टु डु लिस्ट छ वा केही अरू छ भने चाहिँ यसको मुनिपट्टि हामीले एड गर्छौँ अनि त्यहीलाई चाहिँ हामीले यहाँ एक्स्ट्रा गर्न मिल्छ स्टेट डट त्यसको नाम के हो त्यो एक्स्ट्रा गर्न मिल्छ अनि यो भने चाहिँ हाम्रो इनिसियल भ्यालु जुन छ त्यो चाहिँ एक्स्ट्रा गरेको हो सो यो भयो एउटा अनि अर्को हामीले अब डिस्प्याचको थ्रुबाट एक्सन डिस्प्याच गर्नुपर्छ सो हामीले डिस्प्याच भन्ने डिफाइन गर्छौँ युज डिस्प्याच भनेर अब हामीले इन्क्रिमेन्टमा चाहिँ डिस्प्याच इन्क्रिमेन्ट भन्ने कल गऱ्यौँ भने डिक्रिमेन्टमा चाहिँ डिस्प्याच डिक्रिमेन्ट भनेर कल गर्छौँ त्यो चाहिँ हाम्रो फङ्सन भएको हुनाले वी राइट इन दिस वे अनि डिस्प्याच डिक्रिमेन्ट अनि हामी मुनिपट्टि के छ काउन्ट भन्ने छ सेभ गरौँ सो अब एरर फालिरहेछ जस्तै छ यसले
भ्यालु सायद हामीले अर्कै कुरा अर्कै नेममा राखेको छौँ क्या काउन्टर स्लाइस भ्यालु 0 छ स्टेट अफ भ्यालु +1 छ स्टोरमा गयो काउन्टर स्लाइस इम्पोर्ट गर्यो अब यसमा मिस्टेक चाहिँ हामीले के रहेछ भन्दाखेरि चाहिँ हामीले यसमा राख्ने भनेको रिड्युसरको फाइल हो हामीले चाहिँ यसमा चाहिँ नेम एक्सपोर्ट होइन कि डिफल्ट एक्सपोर्ट गरेको छौँ सो हामीले यसरी गर्नु पर्दैन अब चाहिँ सायद आउँछ होला अझै पनि आएन सो अगेन सर्भर रिस्टार्ट गरेर युज दिस डिफाइन बट नेभर युज npm स्टार्ट गरौँ के अब अरू त के एरर होला र काउन्टर भयो इनिसियल भ्यालु 0 भयो भ्यालु भयो डिबग गर्दाखेरि चाहिँ एरर के पत्ता लाग्यो भन्दाखेरि चाहिँ मलाई सानो सानो कुरा याद हुँदैन तर हाम्रो यसले एक्सेप्ट गर्ने भनेको इनिसियल स्टेट हो इनिसियल भ्यालु त हामीले हाम्रो एपमा युज हुँदाखेरि डिफाइन गरेको इनिसियल भ्यालु हो के युज हुन्छ भनेर भयो सो हामीलाई चाहिने भनेको इनिसियल स्टेटभित्र इनिसियल भ्यालु हो इदर हामीले इनिसियल इनिसियल स्टेट डिफाइन गरिदिनु पर्यो यसमा जे छ टाइपमा पास गरिदिनु पर्यो र यो यसरी दिन्छ दुईटा मेथड हुन्छ माथि एउटा हामीले नट इनिसियल भ्यालुमा हामीले जे डिफाइन गरे पनि भयो त्यो भनेको हाम्रो एपमा लिने इनिसियल भ्यालुजहरू हो भने चाहिँ हाम्रो काउन्टर स्लाइस रिडक्सको स्लाइस लिने भनेको नेम इनिसियल स्टेट रिड्युसर्सहरू हो सो नेम भनेको एउटा कुनै पनि टाइप डिफाइन गर्न मिल्यो इनिसियल स्टेटभित्र चाहिँ हामी इनिसियल भ्यालु राख्छौँ अर दि इनिसियल डिफाइन्ड भ्यालु जुन माथि हामी डिफाइन गरेको हुन्छौँ सो यो सेभ गरिसकेपछि चाहिँ हाम्रो प्रोग्राम यसरी रन हुन्छ यो चाहिँ विथ द हेल्प अफ रिडक्स